अझ चाहिँ हामी यतातिर छौँ। यो के डाँडा अरे, के हार्वर्ड हेर्नु त, यो डाँडामा साइक्लिङ गर्नुको मजै अर्को। शुद्ध हावा, चराको आवाज, पुरा डाँडामा कि जाउँ हो यो बाली, गाउँ पनि होइन जाउँ पनि होइन बाली। पर डिटकोट हो त्यो तलको भ्याली देख्नुहुन्छ। हामी एकदम डाँडामा छौँ, डाँडा पछि हाम्रो ब्रेकिङ टाइम। यहाँ चाहिँ नरिवलको पानी, प्लेन पानी खाने हो। परको त्यो दुइटा डाँडा छ नि, ऊ त्यो हो त्यो, त्यहाँ पनि हामी लास्ट इयर गएको हो त्यहाँ चाहिँ, यो पालि जानु पाएको छैन। ऊ पर त्यो दुइटा देखेको लामो लामो के पो, अब यता रोडहरू पनि छ, यहाँदेखि फेरि अब ओह्रालो जाने हो। यो उनीहरूको प्राइभेट पा उयो कुकुर खेलाउने ठाउँ। ऊ पर घर, पक्क नि मुलिनीहरूको घर हुनुपर्छ। पानी पिउँदैछ, ल अब हामी यता सल्लाघारीमा आइपुग्छौँ। यता सल्लाघारी पनि छ नि, उतापट्टि चाहिँ गाउँबारी छ, यता चाहिँ गाउँबारी, यता सल्लाघारी, गाउँहरू पाकिसकेको छ। चराको आवाज सुन्दै सल्लाघारीमा गाउँहरू हेर्नुहोस् त पाकेर। हामी यो बाटो आएको सल्लाहरू, मिस्टर कामाङ पर पुगिसक्नुभयो। यो बाटो नै हामी जान सकिन्छ। सल्ला घारीबाट निस्क्यौँ, अब खुल्लामा फेरि कति सुन्दर छ नि प्रकृति। कस्तो सुन्दर संसारमा प्रकृतिलाई। अब चाहिँ हामी आज रिचेको डाँडा नजाने, यता वर्डे हुँदै फरेस्टहरू लाइटतिर हुँदै जाने हो, होइन पुरो। आजको हामी रिजले डाँडा नजाने कता हुँदै जाने हो, वान्टेज हुँदै। अब साइकलको रुटै रुट हुन्छ, रिजको डाँडा पनि छ नि, होइन कति राम्रो। के खोज्यो मान्छेहरूले, पप्पी फुलहरू आमा फुलेको। यता भेडाहरू टन्नै हुन्छ, अब भोलि पर्सि विन्टर लाग्ने लाग्ने बेला भएपछि। अहिले ऊ पर देख्नुभयो गाईहरू, गाईहरू टन्नै त्यहाँ राखिरहेछ।
यो चाहिँ फेरि युकेको तोरीबारी, यस्तो ठुल्ठुलो दाना पनि लाग्छ नि फेरि। हेर्नु न यहाँ कत्रो कत्रो दाना लाग्छ। ए हेर्नुहोस् त, कत्रो ठुलो फिल्ड छ फेरि। यो बायाँ दायाँ तोरीबारी नै तोरीबारी हो क्या यो सबै। अहिले चाहिँ फेरि म तोरीबारीको बिचमा दायाँ बायाँ तोरीबारीहरू छन् है। हेर्नुहोस् त यता पनि बिचमा म साइकल कुदेर छु। तोरीबारीमा हो तोरीबारीमा, तोरीबारी पनि के सबै पाकेर दाना लागेर कत्रो त भएको छ, बोट पनि कत्रो कत्रो हुन्छ तोरीबारी। अहिले चाहिँ फेरि फरेस्ट लाइनभित्र आएको छु, आइपुगेको छु। कहिले डाँडा, कहिले पाखा है, कहिले जङ्गल, झन्डै लडे गाउँ। हेर्नु त यहाँ है, यहाँ चाहिँ गाउँ भर्खर पाक्नु हुँदो रहेछ, पाक्न लाग्नु भएको छ। गइसिनु भयो त मिस्टर कामाङ त मलाई छोडेर, म पनि गएँ। ल हेर्नुहोस् गाउँबारी उफ पर पाक्दैछ, छिप पिँदैछ, पहेँलो पहेँलो हुँदै आउँदैछ। यो घर क्या कति राम्रो हो, यो घर पहाडको घर जस्तो क्या, गाउँको होइन युकेको घर। यस्तो कस्तो राम्रो घर त होइन, पप्पो बनाएको छ क्या। हामी चाहिँ अहिले गाउँ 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 आइपुग्यौँ, अब हामी घर फर्केको। आजको हाम्रो यात्रा चाहिँ झन्डै 40 किलोमिटरको रह्यो। घर फर्किँदैछौँ, गाउँ गाउँ हुँदै हो त्यो घर पनि कति राम्रो हेर्नु त, पहाडको गाउँ जस्तो घर जस्तो, नेपालको पहाडको हाम्रो घर जस्तो। त झार काट्नेहरू छ क्या, कस्तो हल्ला, कस्तो खुल्ला ठाउँ हो नि, झार पुरा काट्दैछ काउन्सिलले। ऊ त्यो घर क्या कति राम्रो, घरहरू देखाउँदैछ नि हजुरहरूलाई, युकेको घर फुलहरू फुलेर। यो चाहिँ ग्रोभ होइन बडो, ग्रोभ होइन, ए ग्रोभ नाग्यो कहाँ हो, कति राम्रो गुलाबको फुलहरू अहिले फुल्ने सिजन हो कि। आम्मा चमेली कहाँ, ए अघि गइसिनु भयो चमेलीको फुल, ओ गुलाबको फुल आम्मा मजाले। यो निलो फुल पनि राम्रो छ, मसिनो फुलहरू